अपरेसन गर्नुपर्ने छ तर पैसा छैन पैसा मैले अहिलेसम्म एक रुपियाँ पनि जुटा गरेको छैन अब त्यही पनि कसैको सुन राखेरै भए पनि पैसा जुगाड गर्ने भन्ने सोचमा छ पैसा अहिलेसम्म एक रुपियाँ छैन मसँग अब 15-16 सत्र कसैको भन्नाले आफ्नो त छैन नाइ नाइ कस्तो आफ्नो पनि छैन अब पहिलाको भन्दा पहिला त बच्चा बच्चीको स्याहार सुसार गरेको जस्तै गर्थेँ होइन अब अहिले त्यो चाहिँ अलिक कम भएको छ किनकि उसले अब केही नभए नै बस्न सक्ने अलिकति डक्टरहरूले के भन्नुभएको छ यो सबै ठिक हुन्छ उपचार गरेपछि भन्नुभएको छ दर्शकहरू पीडा छ नि आज यो सहयोग बुझ्दै गर्दा खुसी त लागेको छ कतै सहयोग सबैबाट जुट्यो भने मेरो श्रीमानलाई उठाउन सक्छु कि भन्ने खुसी त छ तर यसरी सहयोग माग्नै नपरेको भए यसरी हात फैलाउनै नपरेको भए कति जाति हुन्थ्यो होला वैदेशिक रोजगारमा उहाँ यति बेला हुनुहुन्थ्यो होला यो दुर्घटना नभएको भए र म सबै नेपाली दाजुभाइहरूलाई भन्न चाहन्छु कि नमस्कार दर्शकहरू सप्तरङ्गी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु म हुँ रेशम बोहरा फेरि तपाईँहरू माझमा अर्को अत्यन्तै दुःखदायी भिडियो सामग्री जोड्दैछु दैलेख जिल्ला गुराँसे गाउँपालिका वडा नम्बर 5 उमेरको हिसाबले मात्रै 29 वर्षको हुनुभएको वीरेन्द्र बम अहिले तपाईँले हाम्रो अगाडि देख्न सक्नुहुन्छ कि रुखबाट घाँस काट्ने क्रममा रुखबाट खसेर रुखबाट पनि खसिसकेपछि पनि एउटा भिरबाट पनि खस्नुभएको र यो अवस्थामा अहिले पुग्नुभएको छ यो खबर मैले केही समय अगाडि सुनेसँगै उहाँको घर खर्च चलाउन घर व्यवहार चलाउन समेत अप्ठ्यारो परिरहेको र एकजना सन्तानलाई पढाउन पनि अप्ठ्यारो परिरहेको भन्ने कुरा हामीले सुनेका छौँ र त्योसँगै हामी यहाँ आएका छौँ दर्शकहरूले बुझ्न सक्नुहुन्छ कि आफैमा कर्णाली प्रदेशभित्र कति ठुला समस्याहरू छन् त्यसैमाथि यो प्रकारको दुर्घटनाले उहाँहरूलाई कति समस्या परेको छ भन्ने कुरा हामी सहजै अड्कल काट्न पनि सक्छौँ भने आज उहाँको विषयलाई तपाईँहरू माझमा जोड्दै केही सहयोग जुटेको खण्डमा उहाँको अपरेसन गर्नुपर्नेछ हस्पिटलले अपरेसनको डेट पनि दिएको छ तर अपरेसन गर्न लैजानको लागि जुन चाहिने खर्च हो त्यो चाहिँ उहाँहरूसँग छैन जसले गर्दा हस्पिटलले डेट दिए पनि उहाँहरूले उपचारको लागि हस्पिटलसम्म लैजान सक्ने अवस्था छैन यही कुरा बुझेर आज हामी यहाँसम्म आएका छौँ उहाँको अत्यन्तै दुःखदायी दुर्घटना भएको रहेछ विदेश जाने तयारी पनि गर्दै हुनुहुँदो रहेछ विशेष गरेर उहाँ विदेशमा वैदेशिक रोजगारको सिलसिलामा हुनुहुन्थ्यो र नेपालमा छुट्टीमा आएको बेलामा यो दुर्घटना भएको रहेछ धेरै कुराहरू मैले बुझिसकेको छैन दर्शकहरू कि उहाँहरूलाई अहिले अत्यन्तै ठुलो समस्या छ यति मात्रै बुझेको छु धेरै कुराहरू उहाँको श्रीमती पनि हुनुहुन्छ स्वागत गर्न चाहन्छु नमस्कार मेरो नाम धनरूपा बुढा हो हामी पहिला सानो पसल गर्थ्यौँ कुखुरा माछा मासु कटिङ गर्ने अनि त्यसपछि अब उहाँ विदेश जान्छु भन्ने क्रममा पसलहरू बेच्यौँ हामीले विदेश जानुभयो विदेश जानु बहुत दुःख पाक्नुभयो एकदमै दुःख पाए कमाइ काज पनि भएन सबलाई कम्पनीबाट परेर कुन देश जानुभयो साउदी जानुभएको सबलाई कम्पनीमा पढ्नुभयो अनि त्यही उहाँको विदेश यहाँ नेपालको त्यही 20-21 हजार हुन्थ्यो महिनामा त्यही छोरो पढाउने त्यहीबाटै खर्च गर्ने त्यस्तै चलिरहेको थियो अब घरमा बुवा मम्मी पनि हुनुहुन्छ बुवा मम्मीहरू बुढो हुनुहुन्छ अनि अब जबहरू कसैको छैन भनौँ अब देउरहरू पनि सानो हुनुहुन्छ कमाइकाज गर्ने भनेको अब उहाँ नै हो घर चलाउने सबै गर्ने अब विदेशबाट आएपछि लकडाउन लागेको थियो वैशाख घर जाने क्रम उहाँ घाँस काट्न जाने क्रममा साँझ पख घाँस काट्न जान्छु भन्नुभएको थियो बाख्रालाई घाँस काट्न जाने क्रममा रुखमा चढ्नुभएको थियो 1-2 जना उहाँको साथीहरू पनि जानुभएको थियो अनि त्यसपछि उहाँबाट घाँस काट्न जाने क्रममा बुढामा चढ्नु भएछ अब खै कसरी काट्दा काट्दै लड्नु भएछ कसरी लड्नु भएछ त्यहाँबाट अनि बुढा चाहिँ भिरमा रहेछ भिरबाट पनि उहाँ रुखबाट चढेर तल लडेर तलबाट फेरि भिरबाट तल लड्नु भएछ त्यसपछि साँझ लगभग त्यही 4-4:30 बजेतिर हो अनि गाउँका सबै साथीहरूले पुगेर घर ल्याएपछि अनि चोट लागेको जस्तो भयो अनि रुखर चढ झर्दा लड्दाखेरि भन्ने कुरा भयो अनि पुरै ब्लडहरू टाउकोबाट नाकबाट कानबाट ब्लडहरू सबै आएको थियो त्यसपछि सबै साथीहरूले मिलेर एम्बुलेन्समा हामीले कालागाउँ ल्यायौँ होइन क्षेत्रीय अस्पतालमा ल्यायौँ
त्यहाँ ल्याएपछि त्यहाँ टाँगा साँगा लगाएको थिएँ, त्यो ब्यान्डेजहरू गरिदिने सामान्य ब्यान्डेज भयो। त्यसपछि यहाँ हुँदैन उहाँको त टाउको सिटेक्सन गर्नुपर्छ भनेर टाउको सिटेक्सन गरायो। त्यतिखेर पैसा खासै मसँग थिएन, त्यही 5-6 हजार थियो मसँग। गाउँका साथीहरूले पनि उनीहरूले 6-7 हजार रुपियाँ जम्मा गरिदिएर त्यही लिएर आएका थियौँ हामीहरू त्यहाँ होइन। त्यसपछि त्यहाँ अब हुन्न टाउको सिटेसन गराएपछि अनि उनै उयो मान्छेलाई यहाँ हुँदैन, अनि तपाईँले नेपाल अन्त लैजानुहोस् भन्ने कुरा गरे। हस्पिटलमा अब उसलाई मेन टाउकोमा चोट लागेको छ भन्ने कुरा भयो, यहाँ खास यति यो भएको छ भन्ने कुरा यहाँ फिक्स नै डक्टरले दिँदै दिएन। यहाँबाट चाहिने जति उपचार गर्न अझै पनि सक्नुभएन, पैसाको एकदम गाह्रो भयो। यहाँबाट जाँदाखेरि 6-7 हजार मात्र आफूसँग, अनि त्यसपछि बाटोमा पनि एकदम गाह्रो समातिर लैजानुपर्ने होइन। म थिएँ लैजानको लागि, एउटा मेरो गाउँकै साथी देउर पढ्ने हुनुहुन्थ्यो, अनि मेरो बहिनी ज्वाइँ हुनुहुन्थ्यो, तिनजनालाई लग्यौँ समातिर, हात खुट्टा बाँध्नुपर्ने समातिर त्यस्तो, अनि लास्टै गाह्रो हुने त्यसरी लगेर गएपछि बुटल लग्यौँ फेरि त्यहाँबाट। यहाँ हुन्न बुटल बिरामी छटपटाएर एकदम बुलटै बुलट मुखबाट जताकतै बुलट बुलट बग्यौँ। डक्टरले अब होइन उसको टाउकोमा चोट लागेको छ, धेरै औषधि गर्नुपर्ने भयो। अब उनीहरूले जुन टाउकोमा चाहिँ ब्लड जमेको छ भनेको थियो, त्यो अपरेसन गरेर निकालियो कि निकाल्यो? नै अपरेसन गरे होइन, अपरेसन गर्नु पर्दैन, तर चाहिँ उसलाई लामो समय राख्नुपर्छ भनेको कारणले लगभग 3 महिना हामीले राख्यौँ होइन। एक डेढ महिना आइसियुमा राख्यौँ, अनि लगभग खर्च 15-20 हजार एकचोटिको आउँथ्यो। अब त्यसपछि नर्मल वार्डमा राख्यो, लगभग 9-10 लाख रुपियाँ खर्च हुने भइसक्यो। त्यसपछि अब अझै राख्नुपर्छ भन्ने हुन्थ्यो, डक्टर साहबको सल्लाह अनुसार हाम्रो सल्लाह अनुसार हामी राख्न सकेनौँ, किनकि अब पैसाको आर्थिकले जुट्न नसकेन होइन, जुटाउन सकिएन पैसा, अनि सबै पैसा त्यो औषधि 3 महिनासम्म राख्दा उपचार गर्दाखेरि कति खर्च भयो? समथिङ 10 लाख जति पुग्यो त्यतिखेर थियो तपाईँहरूसँग। त्यो 10 लाखभन्दा मसँग जाने बेला नै मसँग 19-18 त कति हजार थियो, तर पछि त्यहाँ गइसकेपछि अब त्यत्रो खर्च लाग्ने भएको कारणले सबै मैले कसैको साथीहरूका सुन राख्न लगाएँ, कसैको दाइहरू माइतबाट अलिअलि ऋण गर्न लगाएर, अन्त त्यतिखेर बन्दको कारणले बहुत एकदम गाह्रो पैसा जुटाउनै गाह्रो थियो त्यतिखेर पनि। अन्त कसैको सुन राख्ने अनि कसैको संस्थाहरूबाट तान्ने, धेरै जसो त संस्थाहरूबाटकै तानेको छ होइन, ऋण छ हजुर, ऋण छ, ऋण नै यही मसँग भएको 18-19 हजार चोखो थियो, र अरू सबै ऋणै छ। 18-19 हजार मात्रै हजुर, त्यति मात्रै थियो मसँग, लाग्यो त 10 लाख 10 9 त्यत्रो लाग्यो, त्यो सबै ऋणमा हुनुहुन्छ हजुर, ऋणमै छ मैले। अब अहिले त्यो पनि छ भने अहिले चाहिँ उहाँको अपरेसन गरिहाल्नुपर्ने छ भन्ने कुरा आएको छ, के को अपरेसनको कुरा? उहाँको पिसाब पहिला अब त्यो पाइप हाल्ने क्रममा झिने क्रममा पिसाब नली ब्लक भएको छ अरे, अनि त्यसपछि अब पिसाब हेर्न जान खोज्ने तर दुख्यो भन्ने छटपटाउने त्यस्तो गर्ने भएको कारणले मैले यहाँ सबै ठाउँमा चेक गराएँ भएन। नेपाल अन्त लगिसकेपछि पिसाब नलीहरू ब्लक भएको छ पहिला पाइप राख्नुभएको कारणले भनेर डक्टर साहबले भन्नुभएको छ। अब 3 महिना फेरि पाइप राखेर तपाईँले अपरेसन गर्न आउनुहोस्, 1-1.5 रुपियाँ लाग्छ तपाईँलाई अब खर्च यो अपरेसन गर्नको लागि भन्ने कुरा गर्नुभएको छ। अहिले अपरेसन गर्नुपर्ने छ तर पैसा छैन, पैसा मैले अहिलेसम्म 1 रुपियाँ पनि जुटा गरेको छैन, अब त्यही पनि कसैको सुन राखेरै भए पनि पैसा जुगाड गर्ने भन्ने सोचमा छ, पैसा अहिलेसम्म 1 रुपियाँ छैन मसँग। अब 15-16 सत्र कसैको भन्नाले आफ्नो त छैन? नै आफ्नो छैन। घर परिवारको अवस्था कस्तो छ? घर परिवारको अवस्था हुनुपर्दा एकदम भनौँ न अब त्यही हो, बिहान बेलुका खाना जानु ठिकै छ, तर त्यस्तो अब जब गरेकोहरू कोही छैन, अब कमै काज गर्ने नै ऊ एउटा हो। बुवा मम्मीहरू बुढो हुनुहुन्छ, देउरहरू सानो हुनुहुन्छ, आर्थिक स्थिति भन्दा एकदम कमजोर, अब हरेक कुरा किनेरै खानु छ, त्यही भएको मकै दाल मकैहरू रोटीहरू अलिअलि लगाउने छ, खेतबारी बेच्नु भने पनि अब मूल्य नै नआउने जग्गा छैन कि, त्यस्तो छ बेच्न खाल्ने खालको जग्गा नै। अब उहाँको उपचार गर्नुपर्नेछ, उहाँ चाहिँ अब के गर्न सक्नुहुन्छ अहिले? अब पहिलाको भन्दा पहिला त बच्चा बच्चीको स्याहार सुसार गरेको जस्तै गर्थ्यो होइन, अब अहिले त्यो चाहिँ अलिक कम भएको छ, किनकि उसले अब केही नभए नै बस्न सक्ने अलिकति हुन्छ, अनि अब कानाहरू सुन्न सक्नुहुन्न, अझै पनि बोल्न बुझाउन हरेक कुराहरू गाह्रो हुन्छ मलाई, अब बोली आएकै छैन, सरल शब्दहरू कुनै बुझे पनि तर शब्द नै बुझ्नै गाह्रो हुन्छ मलाई, अब कहिले फेरि त्यस्तो पहिला त केही समस्या होइन नि? नै पहिला एकदमै राम्रो मान्छे हुनुहुन्थ्यो, केही समस्या थिएन पहिला, अहिले चाहिँ अब यो समस्या आज कान नसुन्ने, एउटा आँखा देख्दिनँ भन्नुहुन्छ, अझै पनि अब एउटा आँखा चाहिँ क्लियर देख्नुहुन्छ, एउटा आँखा देख्दिनँ भन्ने, बोली आएको छैन, कान सुन्न सक्नुहुन्न, भनौँ न हामीसँग पनि अब दिमागमा चोट भएको कारण। डक्टरहरूले के भन्नुभएको छ, यो सबै ठिक हुन्छ उपचार गरेपछि भन्नुभएको छ? डक्टरको अब पुरा यस्तो हुन्छ, अब उहाँहरूले त अब हामीले अब भनौँ न बिमारीहरूको आत्मा बल नगरोस् भनेर पनि सन्चो हुन्छ भन्ने त उहाँले भन्नुहुन्छ, तर मैले ल्याउँदाखेरि पनि उहाँ सन्चो हुन्छ या हुन्न, बाँच्छ या बाँच्दैन, त्यस्तो मैले आशै नमानेर ल्याएको बिरामी हो। पहिलाभन्दा अहिले चाहिँ हजुर अलिक बेसी पहिलाभन्दा अलिक रिकभर चाहिँ भएको हो, अब त्यही पनि अब राम्रो ठाउँमा अस्पतालमा चेक गर्नलाई यताउति गर्नलाई अब आर्थिक स्थिति नभएको कारणले अहिले
अब भनौँ न सुताइ राखेकै छ यस्तै छ अब त्यो सोचेकै छैन पैसा कसरी जम्मा गर्ने कहाँ गर्ने के गर्ने मलाई बिहान बेलुका कहाँ गर्ने कति खर्च हुन्छ भन्नुभएको छ अब चाहिँ उपचारको लागि चाहिँ उसको 1.5 लाख जति लाग्छ 1.5 लाख जति लाग्छ हजुर 1.5 लाख लाग्छ भन्ने कुरो भएको छ पैसा जुट्यो भने जम्मा गरेर उपचारको लागि लाने हो हजुर पैसा जुट्यो भने त्यसपछि जम्मा तपाईँको जस्तै कि गुराँसे 5 दैलेख होइन घर अब त्यहाँबाट सहयोगी मनकारीहरू पनि धेरै हुनुहुन्छ देश विदेशमा जानुभएको छ होइन त्यहाँबाट हामी यो भिडियोको माध्यमबाट तपाईँको आफ्नो ठाउँको मान्छे यस्तो बिरामी हुनुहुन्छ यो अवस्थामा हुनुहुन्छ उपचार गर्न सक्नुभएको छैन भनेर अहिले हामी कुराकानी गर्दै गर्दाखेरि साथ दिने सपोर्ट गर्ने त हुनुहुन्छ होला नि विदेशतिर नि हुनुहुन्छ नि विदेशबाट अब आफ्नै गाउँतिरको त पनि हुन्छ हुन त पहिला पनि अब गाउँमा त्यस्तो अभियान चलाएर केही सहयोगहरू जुटाउने काम भयो अभियान चाहिँ चलाइएन गाउँ छिमेकी बरुहरू कति हुन्छ अब तर अहिले यो भिडियो अहिले यो भिडियो हेरेर देश विदेशबाट सहयोग गर्न सक्नुहुन्छ नि त्यहाँ नजिकको चिनेको पनि त हुनुहुन्छ होला धेरै हुनुहुन्छ होला हजुर चिनेको हुनुहुन्छ कतिपय साथीहरूले त अब भनौँ 5,000-10,000 आफ्नो सकेअनुसार पहिला पनि अलिअलि सहयोग गरिदिनु भएको छ पठाएर एकपटक फेरि पनि उहाँलाई सहयोगको आवश्यकता छ उहाँको अपरेसन गर्नुपर्ने छ त्यसपछि अझै पहिलाको भन्दा अहिले सुधार हुँदैछ भने अझै पनि सुधार भएर राम्रो भइसकेपछि तपाईँ हाम्रो सहयोगले साथले एउटा परिवारको खुसी फर्कानेछ दर्शकहरू सबैलाई अनुरोध गर्न चाहन्छु र विशेष गरेर उहाँको गाउँठाउँको जो हाम्रो दाजुभाइहरू हुनुहुन्छ देश परदेशमा हुनुहुन्छ आफ्नो दुःख आफूसँग छँदैछ तर थोरै थोरै सहयोग गर्नुभयो भने पनि वीरेन्द्र बमलाई हामी यो अवस्थाबाट उठाउन सक्नेछौँ यही अनुरोध गर्नको लागि हामी यहाँ उपस्थित भएका हौँ उहाँहरूको अवस्था बुझिहाल्यौँ सामान्यतः हामी आफ्नै दुःखम सुखम घर परिवार चलाइरहेका त हुन्छौँ तर पनि घरको मूली मान्छे दुई पैसा कमाउनको लागि वैदेशिक रोजगारमा हिँडिरहेको मान्छे विदेश जानलाई कति दिन बाँकी थियो भन्नुभयो रे विदेश जानलाई भर्खरै उहाँले ऊ बनाउनु भएको थियो अब यहाँबाट इमेल पठाएर चाहिँ इमेलको प्रतीक्षा गर्नुभएको थियो इमेल चाहिँ आएको थिएन तर जस जाने तयारी गर्दा गर्दै यस्तो दुर्घटना भयो होइन यो अवस्थामा हुनुहुन्छ उहाँलाई साथ सपोर्ट गर्नको लागि मात्रै 1.5 लाखको कुरो छ अब उपचारको लागि हामी जुट्न सक्यौँ भने सहयोग जुट्न सक्नेछ यही अनुरोध गर्न चाहन्छु कसरी सहयोग गर्ने भन्ने पनि हुनसक्छ उहाँको निमित्त सहयोग गर्ने माध्यमहरू पनि हामीले यहाँ स्क्रिनमा छोडिरहेका छौँ यो माध्यममा तपाईँले साथ सपोर्ट गर्न सक्नुहुन्छ र हामीले जहिले पनि जहाँ पनि पुगेका हुन्छौँ विषय उठाएका हुन्छौँ सहयोगको सुरुवात पनि गरेका हुन्छौँ खाता खोलेका हुन्छौँ आज त्यो कार्यक्रमलाई पनि मैले अगाडि जोड्न चाहन्छु र यो साथमा तपाईँको हात जुटाउनको लागि अनुरोध पनि गर्न चाहन्छु दर्शकहरू मैले सहयोगको सुरुवात गर्दैछु वीरेन्द्र बमको निमित्त उपचारको निमित्त उहाँलाई विशेष गरेर पिसाबमा जुन समस्या छ पिसाब थैलीको उपचार गर्नुपर्ने छ अपरेसन गर्नुपर्ने छ त्यसको निमित्त झन्डै 1.5 लाखको आवश्यकता छ भनेर उहाँको श्रीमतीले हामीलाई बताइसक्नु भएको छ यो सुरुवात हो यसमा तपाईँहरूको साथको अपेक्षा गरेका छौँ मैले 5,000 रुपियाँ दिँदैछु र यो वर्षा गुरुङ दिदी हुनुहुन्छ धेरै ठाउँमा साथ सपोर्ट गर्दै आउनुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र उहाँको नेपाल घर सतुङ्गल काठमाडौँमा हो भने उहाँ वैदेशिक रोजगारको सिलसिलामा कोपन हेगनमा हुनुहुन्छ डेनमार्कको कोपन हेगनमा हुनुहुन्छ उहाँको यो सहयोगी मनलाई हार्दिक धन्यवाद दिँदै यो उहाँको तर्फबाट सहयोग हस्तान्तरण गर्न चाहन्छु सुरुवात हो होइन यसमा सबैको साथ मिल्नेछ भन्ने हामीलाई आशा छ के भन्नुहुन्छ दिदीलाई र जसले यो हेर्दै हुनुहुन्छ उहाँहरूलाई अपिल गर्नुहोला हजुरले वर्षा दिदीले मेरो लागि भनेर यो पैसा पठाइदिनु भएको छ उहाँलाई पहिलो वर्ष उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शकहरू पीडा छ नि आज यो सहयोग बुझ्दै गर्दा खुसी त लागेको छ कतै सहयोग सबैबाट जुट्यो भने मेरो श्रीमानलाई उठाउन सक्छु कि भन्ने खुसी त छ तर यसरी सहयोग माग्नै नपरेको भए यसरी हात फैलाउनै नपरेको भए कति जाति हुन्थ्यो होला वैदेशिक रोजगारमा
उहाँ यति बेला हुनुहुन्थ्यो होला यो दुर्घटना नभएको भए तर त्यो दुर्घटना उहाँको जीवनमा परेको छ त्यही पनि आफूलाई सम्हाल्नु होला धेरै ठाउँमा साथ सपोर्ट गर्ने हाम्रा नेपालीहरू हुनुहुन्छ अरू ठाउँमा परेको समस्या देख्दै गर्दा वीरेन्द्रजीले पनि आज आफू राम्रो भएको भए वैदेशिक रोजगारमा भएको भए आफ्नो खाजा खानाबाट केही कटौती गरेर भए पनि नेपालमा अन्य ठाउँमा परेका समस्यामा हेर्नुहुन्थ्यो होला तर आज उहाँ आफ्नै अवस्था यो अवस्थामा पुगेको कारणले गर्दा हाम्रो माध्यमबाट सहयोगको अपिल गर्नु परेको छ सबैले साथ दिनको लागि फेरि पनि अनुरोध गर्छु हजुरले अपिल गर्नुहोला दिदी अलिकति कन्ट्रोल गर्नुहोस् समस्या त छ नै होइन यो नभइदिएको भए हुन्थ्यो तर भयो र म सबै नेपाली दाजुभाइहरूलाई भन्न चाहन्छु कि उहाँ कहिले यो खर्चको लागि मलाई एकदम गाह्रो भइरहेछ पैसा हरेक जुटाउनलाई तपाईँहरूको सानो सहयोगले पनि उहाँको अपरेसन हुन सक्ने सम्भावना छ मैले मात्र यो पैसा जुटाउने मलाई समस्या भएको छ अहिले आशा गर्छु तपाईँ सबै जो हेर्नु भएको छ देश विदेशमा रहनुभएको दाजुभाइ जति जति सक्नुहुन्छ तपाईँ थोरै तिनी जसरी हाम्रो क्षमताले भ्याउनुहुन्छ मलाई सहयोग गरिदिनुहोस् आशा गर्छु म आउँदा दिनहरूमा पनि मैले पनि कसै दिन दुखीको सहयोग गर्न पाऊँ सक्छौँ त्यसो चाहिँ फुटेज भएन है दर्शकहरू फेरि पनि वीरेन्द्र बमको उपचारको लागि तपाईँहरू माझमा सहयोगको अपिल गर्दै आजको यो फेरि अर्को दुःखदायी भिडियो सामग्रीबाट बिदा हुन चाहन्छु नमस्कार बोल्न सक्नुहुन्छ कान सुन्नुहुन्न हजुरको नाम भन्नुहोस् त बेटा बेटा बम कहाँ कहाँ के भएको छ हजुरलाई अपरेसन गरेपछि ठिक हुन्छ डक्टरहरूले अपरेसन गरेपछि ठिक हुन्छ भन्नुहोस् डक्टरहरूले उपचार गरेपछि ठिक हुन्छ भन्नुभएको छ भन्नुभएको छ दबाई ढाई तिन वर्ष खाने भन्नुभएको छ